दर्शकबिन नमस्कार। जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज म नागरिकता विधेयक बारे कुराकानी गर्न गइरहेको छु। आखिर के हो त नागरिकता विधेयक? नागरिकता विधेयककै कारण दिन प्रतिदिन जनआक्रोश बढ्दै गइरहेको छ। हामी सबैलाई थाहा भएकै कुरा हो, नागरिकता विधेयक नेपालको हितमा छैन। तर पनि केही व्यक्ति नागरिकता विधेयकको पक्षमा छन् त धेरै व्यक्ति नागरिकता विधेयकको विपक्षमा। हेरौँ आज राष्ट्रिय सभामा भएको चर्काचर्की नागरिकता विधेयकलाई लिएर। नेपालमा आएको भोलिपल्ट किन यस्तो प्रावधान राखियो? यो 7 वर्ष भनेर प्रतिनिधि सभाले भन्दै यो सरकारले किन यसरी बलजफ्ताइ गर्यो? के को आधारमा गर्यो? के को इन्ट्रेस्टमा गर्यो? वैवाहिक अङ्गीकृतको सन्दर्भमा कुनै बहस छ भने मेरो यो चुनौती छ यो गरिमामय सदनमा सम्माननीय अध्यक्ष महोदय कि अहिलेको संविधानमा परिवर्तन नगरेसम्म, संविधानमा संशोधन नगरुन्जेलसम्म वैवाहिक अङ्गीकृतको सन्दर्भमा कुनै पनि कानुन बनाउन सकिँदैन। किनभने संविधानमा प्रष्टै लेखिएको छ कि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेर आइसकेपछि उनले चाहेमा प्रक्रिया पुर्याएर नागरिकता दिने, संविधानले प्रक्रिया पुर्याएर नागरिकता दिने भनेर भनिराखेको छ। तपाईले कसले अधिकार दियो कानुन बनाउने कि 7 वर्ष, 5 वर्ष, 2 वर्ष, 1 वर्ष? यो त टोटल अल्टा भएर सुन्छ। संविधानको विरुद्धमा कानुन बन्न सक्दैन। मेरो जिकिर यही छ कि संविधानको विरुद्धमा कानुन बन्न सक्दैन। 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन जो समितिले पास गरेको छ। त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ। र तेस्रो कुरा, महिला चाहिँ जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले कुनै विदेशी नागरिक पुरुषसँग बिहा गरेको अवस्थामा कुनै प्रावधानै नराख्ने, यहाँ बस्न खोज्यो, यहाँ नागरिकता लिन खोज्यो भने क्राइटेरिया हुन सक्ला, तर प्रावधानै नराख्ने कुरा महिलामाथि ठुलो अन्याय हो। त्यसकारणले यसबारेमा पनि प्रावधान खोल्नुपर्छ। नेकपा कालमा भएको ऐतिहासिक गल्ती, असंवैधानिक निर्णयलाई अहिले करेक्सन भएको छ र यो करेक्सन गर्ने कामको अभियानको पहल कदमी त्यसको नेतृत्व कमरेड प्रचण्डले, माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसले संयुक्त रूपमा लिएको छ। यो त्यो गल्तीलाई आज करेक्सन भएको छ। मोबाइल बन्द गर्नुस्, मोबाइल साइलेन्ट भयो भन्ने मलाई पनि लाग्दछ। मैले यो नागरिकताको विषयमा यो संशोधन विधेयक यस रूपमा यहाँ आइपुग्नुभन्दा अगाडि पनि यही गरिमामय सदनमा बोलेको थिएँ। यसमा म 4वटा कुरा बुँदागत रूपमा भन्न चाहन्छु। पहिलो कुरा, संविधान जारी गरिसकेपछि पनि नेपालको संविधान अनुसार नागरिकता पाउनुपर्ने नेपाली नागरिकहरू, विशेषतः नेपाली नागरिक बाबुआमाका सन्तानहरूले अहिलेसम्म नागरिकता प्राप्त नगर्ने जो स्थिति थियो त्यसलाई समाधान गर्नुपर्थ्यो, ढिलो भइसकेको थियो। त्यो हल हुने दिशातिर गएको छ, त्यो राम्रो कुरा हो। अर्को कुरा, यहाँ जन्म भएको तर बाबुको पहिचान नभएको चाहिँलाई नागरिकलाई के अरे स्वघोषणाको आधारमा, महिलाको आमाको स्वघोषणाको आधारमा दिने पनि सकारात्मक कदम हो। त्यो पनि आवश्यक थियो, त्यो सही भएको छ। तर यो प्रावधान सही हुँदाहुँदै छिटै गर्नुपर्ने थियो, ढिलो भएको सन्दर्भमा अहिले भने पनि गरियो, त्यो ठिक छ। तर यसका 3टा कुराहरूमा म ध्यानाकर्षण गर्न चाहन्छु। पहिलो कुरा, यो लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। मैले कुरा बारम्बार भनेको छु। हामी कहाँ जान खोज्दैछौँ? एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिमा गयो, राज्य व्यवस्था समितिले 2 वर्ष छलफल गर्यो। 2 वर्ष छलफल गरेर सहमति हुन नसकेपछि बहुमत र अल्पमतको आधारमा यसलाई चाहिँ प्रतिवेदन पठायो। अब प्रतिनिधि सभाले यसलाई जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गर्ने निर्णय गर्नु पर्थ्यो। त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने, फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। अन्तर्वस्तुको हकमा म 2टा कुरा भन्छु। 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन जो समितिले पास गरेको छ। त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ। र तेस्रो कुरा, महिला चाहिँ जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले कुनै विदेशी नागरिक पुरुषसँग बिहा गरेको अवस्थामा कुनै प्रावधानै नराख्ने, यहाँ बस्न
खोज्यो, यहाँ नागरिकता लिन खोज्यो भने क्राइटेरिया हुन सक्ला, तर प्रावधानै नराख्ने कुरा महिलामाथि ठुलो अन्याय हो यो। त्यसकारणले यसबारेमा पनि प्रावधान खोल्नुपर्छ र आवश्यक क्राइटेरिया सहित भन्ने कुरा म अहिले सैद्धान्तिक छलफलमा पुनः भन्न चाहन्छु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिला यो नेपालको अन्तरिम संविधान 2063 र नेपाल नागरिकता ऐन 2063 यो नेपालका मुख्य राजनीतिक पार्टीहरूको बीचको राष्ट्रिय सहमतिको दस्तावेज हो र यो दस्तावेज क्रान्तिको दस्तावेज हो, परिवर्तनको दस्तावेज हो। यो कुराले सबभन्दा पहिला म जोड दिँदै त्यो अन्तरिम संविधानमा रहेका नागरिकता सम्बन्धी व्यवस्थालाई जस्ताको त्यस्तै हामीले नयाँ संविधानमा राख्यौँ र थप कुरा के राख्यौँ भन्दाखेरि एनआरएन सम्बन्धी नागरिकताको व्यवस्था थप राख्यौँ र जनसिद्धका सन्तानहरूको बारेमा थप कुरा राख्यौँ र त्यसरी यी मुख्य रूपमा दुईटा कुरा थपेर अन्तरिम संविधानमा नागरिकता सम्बन्धी रहेको व्यवस्था र 63 को नागरिकता ऐनमा रहेको व्यवस्थालाई हामीले नयाँ संविधानमा संश्लेषित गरेका छौँ र नयाँ संविधानमा त्यसरी हामीले समावेश गरेका छौँ। र अहिले जे संशोधन विधेयक आएको छ, मेरो भनाइ के छ भने सम्माननीय अध्यक्ष महोदय, अहिलेको संविधानको कम्प्लिटली लेटर एन्ड स्पिरिटमा, अक्षर र भावनामा अहिलेको विधेयक आएको छ। म यसको लागि म नेपाल सरकारलाई, माननीय गृहमन्त्रीजीलाई, उहाँहरूले गर्नुभएको प्रयत्नलाई म धन्यवाद दिन चाहन्छु र म धन्यवाद विशेष रूपमा आजको यो बैठकमा सम्माननीय अध्यक्ष महोदय, म नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डलाई र एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपाललाई म विशेष रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट म धन्यवाद दिन चाहन्छु कि नेकपा कालमा भएको ऐतिहासिक गल्ती, असंवैधानिक निर्णयलाई अहिले करेक्सन भएको छ र यो करेक्सन गर्ने कामको अभियानको पहल कदमी, त्यसको नेतृत्व कमरेड प्रचण्डले, माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसले संयुक्त रूपमा लिएको छ। यो त्यो गल्तीलाई आज करेक्सन भएको छ। यो कुरा भन्दै म के भन्न चाहन्छु भने यदि वैवाहिक अङ्गीकृतको सन्दर्भमा कुनै बहस छ भने मेरो यो चुनौती छ यो गरिमामय सदनमा सम्माननीय अध्यक्ष महोदय कि अहिलेको संविधानमा परिवर्तन नगरेसम्म, संविधानमा संशोधन नगरुन्जेलसम्म वैवाहिक अङ्गीकृतको सन्दर्भमा कुनै पनि कानुन बनाउन सकिँदैन। किनभने संविधानमा प्रष्टै लेखिएको छ कि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेर आइसकेपछि उनले चाहेमा प्रक्रिया पुर्याएर नागरिकता दिने, संविधानले प्रक्रिया पुर्याएर नागरिकता दिने भनेर भनिराखेको छ। तपाईँले कसले अधिकार दियो कानुन बनाउने कि 7 वर्ष, 5 वर्ष, 2 वर्ष, 1 वर्ष? यो त टोटल अल्टा भएर सुन्छ। संविधानको विरुद्धमा कानुन बन्न सक्दैन। मेरो जिकिर यही छ कि संविधानको विरुद्धमा कानुन बन्न सक्दैन। यदि त्यसमा कुनै रिथिङ्किङ गर्ने हो भने संविधानको त्यो धारालाई ल्याउनुपर्छ बहसमा, परिवर्तन गर्ने हो कि नगर्ने हो बहस गरौँ, नयाँ ढङ्गले बहस गरौँ। त्यसकारणले 7 वर्षे माननीय सुरेश कुमार आले मगर, समय 3 मिनट। यो विधेयकको पहिलो कुरा त यो प्रक्रियामा एकदमै धेरै असहमति, जुन तरिकाले यो प्रतिनिधि सभाबाट हाम्रो सभामा आएको छ त्यो प्रक्रियामा मेरो असहमति छ। यो विधेयक पहिलाको सरकारले प्रतिनिधि सभामा पेश गरेर 22 महिना प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल भएर एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिचाइ गरेको छ। सरकारले बलमिचाइ मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ, सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ। गठबन्धनको नेताहरूको, म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बलमिचाइ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ। यदि भन्दै पनि 6.5 लाख भन्दा बढी युवा युवती अहिले राज्यविहीन छन्,
नागरिकताविहीन छन् तिनले नागरिकता पाउनुपर्छ। यो कुरा हामीले पहिला पनि उठाएको हो र अहिले पनि तिनीहरूको त्यो नागरिकताविहीन भएका युवा युवतीहरूलाई नागरिकता दिने एकल आमाका सन्तानहरू विशेष गरिकनलाई चाहिँ नागरिकता दिने जुन प्रावधान आएको छ त्यो सही छ। त्यो सही भएको कारणले हामीले यो विधेयकलाई फिर्ता गर्नको लागि पनि अप्ठ्यारो भइरहेको छ। तर यो नागरिकता विधेयक आउन पर्थ्यो, ती नागरिकविहीनहरूले नागरिकता पाउनु पर्थ्यो। यो सवाल हामीले बारम्बार वकालत गर्दै आएको हौँ। त्यही मौका छोपेर केही डरलाग्दा प्रावधानहरू यहाँ ल्याएको छ, त्यसको म विरोध गर्छु। पहिलो कुरा, सार्क मुलुकमा हेर्ने हो भनेदेखि भारत, अफगानिस्तान, श्रीलङ्कामा वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षमा पाइन्छ। पाकिस्तानमा 5 वर्ष, मालदिप्समा 12 वर्ष पर्खिनुपर्छ, बङ्गलादेशमा 2 वर्ष। नेपालमा आएको भोलिपल्ट किन यस्तो प्रावधान राखियो? यो 7 वर्ष भनेर प्रतिनिधि सभाले भन्दै यो सरकारले किन यसरी बलजफ्ताइ गर्यो? के को आधारमा गर्यो? के को इन्ट्रेस्टमा गर्यो? यो कुरा यहाँ प्रश्न पारिनुपर्छ। लैङ्गिक विभेद र पितृसत्ताको बल्मी चाहिँ प्रष्ट रूपमा देखिन्छ। छोराले बिहा गरेर ल्याएको विदेशी बुहारीले आउने बित्तिकै पाउँछ, छोरीले विदेशीसँग प्रेम गर्यो, बिहा गर्यो भनेदेखि उसले कहिले पनि पाउँदैन। पाउने प्रावधान राखिएकै छैन। यो बल्मी चाहिँ पनि एकदमै धेरै पितृसत्ताको बल्मी चाहिँ भन्छु मैले। त्यो भएर मेरो असहमति केही प्रावधानहरूमा छन्। धन्यवाद। माननीय दिलकुमारी रावल थापा पार्वती, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, नागरिकता नागरिकको एउटा पहिचान हो। हामीले हाम्रो संविधान जारी भइसकेपछि संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकले व्यवस्था गरेको नागरिकता सम्बन्धी विधेयक बन्नु पर्थ्यो र अघि मान्य सचिवहरूले उठाउनु भएको जस्तै लामो समय प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल भएको नागरिकता विधेयक त्यहीबाट समाधान खोजिनु पर्थ्यो। तर त्यो नगरी सरकारले त्यसलाई फिर्ता गरेर नयाँ प्रक्रिया गर्यो। प्रक्रियागत कुरामा पनि मेरो असहमति म व्यक्तिगत रूपमा जारी राख्न चाहन्छु। सँगसँगै वैवाहिक अङ्गीकृतको सवालमा जुन प्रावधान आज संसारका कुनै पनि देशमा तुरुन्तै नागरिकता पाउने प्रावधान छैन, के कारणले हाम्रो यो अवस्था सिर्जना भयो? म मान्य मन्त्रीज्यूबाट जवाफ दिन चाहन्छु। लैङ्गिक समानताको हिसाबले संविधानमा जारी भएको अवस्था पनि र अहिले हामी 21औं शताब्दीमा आइसक्दा पनि फेरि पनि हामीले लैङ्गिक समानता प्राप्त गर्ने अवस्था यो नयाँ विधेयकमा पनि पाउन सकेनौँ। फेरि पनि लैङ्गिक असमानता र महिलामाथि फेरि विभेदको अवस्था कायमै गर्छ। पहिलाको तुलनामा केही सकारात्मक भए पनि आजको युगमा आइपुग्दा पनि अझै लैङ्गिक असमानता कायम छ। यो तर्फ वर्तमान सरकारले पनि ध्यान दिन सकेन। म यो कुरा राख्न चाहन्छु। धन्यवाद। माननीय खिमलाल देवकोटा, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, नागरिकता व्यक्तिका लागि त्यस देशको सदस्यताको प्रमाणपत्र हो। त्यो देशको नागरिक हुनुको परिचय हो, पहिचान हो। नागरिकताले राज्यमा सहभागिता र प्रतिनिधित्वको अधिकार प्रदान गर्दछ। नागरिकता एउटा महत्त्वपूर्ण राजनीतिक विषय पनि हो। जनसाङ्ख्यिक र भौगोलिक रूपमा संसारका ठुला देशसँग जोडिएको भू राजनीतिक विषय पनि हो। नागरिकता राष्ट्र र राष्ट्रियतासँग जोडिएको विषय पनि हो। त्यसैले यो ज्यादै संवेदनशील विषय हो। नागरिकताको प्राप्ति नागरिकको मौलिक र संवैधानिक हकसँग जोडिएको विषय पनि हो। विशेषतः नागरिकता दिने आधारहरू 6वटा छन्: वंश, जन्म, अङ्गीकृत, सम्मानार्थ, क्षेत्र विलय वा क्षेत्र प्राप्ति, गैर आवश्यक। मैले 1-2टा विषयमा यहाँ प्रकाश पार्न अनुमति चाहन्छु। वंशजको आधार, यसलाई राइट अफ ब्लड पनि भनिन्छ। यो बाबु वा आमाको वंशजको नागरिकताको आधारमा प्रदान गरिन्छ। जन्मको आधार माटोको नाताको आधारमा प्रदान गरिन्छ। व्यक्ति जुन देशमा जन्मियो त्यही देशको नागरिकता पाउनुपर्छ भन्ने मान्यताका आधारमा यस प्रकारको नागरिकता प्रदान गरिन्छ। यो विषयसँग जोडेर सम्माननीय अध्यक्ष महोदय, 2046 सालको चैत्र मसान्तभित्र नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गर्ने व्यक्तिलाई यसअघि जन्मको आधारमा नागरिकता दिएको थियो। यस व्यवस्थाअनुसार 1,90,726 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेका थिएछन्। तर तिनको सन्तानले जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गर्ने प्रक्रिया कानुनका अभावमा रोकिएको थियो। नागरिकतै नभएका कारण ब्याङ्कमा खाता खोल्न, राजधानी बनाउन, सवारी चालक अनुमति पत्र लिन, उच्च शिक्षा अध्ययन गर्न, रोजगारी लगायतको समस्या छ। यो विधेयकले यसको समाधान गर्नेछ। यस आधारलाई हेर्ने हो भने यो विधेयक सकारात्मक छ, प्रशंसनीय छ। विधेयकले नेपालको नागरिक आमाबाट नेपालमा जन्म भएको, नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको र त्यस्तो पहिचान हुन नसकेको भन्दै सो घोषणा गर्ने व्यक्तिले आमाको नामबाट मात्र पनि वंशजको नागरिकता पाउने व्यवस्था गरेको छ। यो पक्ष पनि सकारात्मक छ।
यहाँनिर के समस्या हुनसक्छ भन्ने मेरो अनुमान छ। जस्तो लोभ लालच देखाएर वा धम्काएर नक्कली आमा खडा गरिन्छ कि भन्ने चिन्ता पनि हामीले जाहेर गर्नुपर्छ, अनुमान गर्नुपर्छ। अध्यक्ष महोदय, बाबुको पहिचान हुन नसकेको बेहोराको नागरिकता लिने व्यक्ति वा उसको आमाले सो घोषणा गर्नुपर्ने प्रावधान चाहिँ विधेयकमा छ। सो घोषणा गर्नुपर्ने विषय महिलाको निष्ठा, आदर्श र पवित्रमाथि नै अपमान हो गरियो भन्ने मेरो ठम्याइ छ। अङ्गीकृतको आधार यसमा पनि अलिकति केही बहस छलफल हामीले गर्नै पर्ने हुन्छ। राज्यले तोकेको निश्चित आधार मापदण्ड पुरा गरी विदेशी नागरिकलाई कानुनी प्रक्रिया पुर्याई यस प्रकारको नागरिकता प्रदान गरिन्छ। आफ्नो देशको विशिष्ट अनुसार सशर्त यस प्रकारको नागरिकता वितरण भएको पाइन्छ। यो राज्यको इच्छाको विषय पनि हो। यहाँनिर हामीले एउटा हातले सिन्दुर लगाउने, अर्को हातले चाहिँ नागरिकता दिने गरी विधेयक आएको छ। राज्य व्यवस्था समितिले 7 वर्ष लगाएर 2017। त्यसै गरी अर्को एउटा विभेद मोबाइल बन्द गर्नुहोस्, मोबाइल भयो भन्ने मलाई पनि लाग्दछ। जस्तो नेपाली पुरुषले विदेशी महिला बिहा गरेको सम्बन्धमा त एउटा प्रावधान अथवा एउटा कानुन हामी बनाउँदैछौँ, तर नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरेको सम्बन्धमा खोइ त त्यो त छैन। त्यसैले नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरेको सम्बन्धमा पनि उसले चाहेमा, नेपालमा बसोबास गरेर उसले चाहेमा, त्यस पुरुषले नेपाली महिला बिहा गर्ने पुरुषले चाहेमा उसलाई पनि नागरिकता दिने, अङ्गीकृत नागरिकता दिने एउटा प्रावधान हुनुपर्दछ। भलै त अलिक बढी समयको होला राख्नु पर्ला, तर जे होस् त्यस्तो व्यवस्था हुनुपर्दछ भन्ने मलाई लाग्दछ। धन्यवाद। माननीय रामचन्द्र राई, समय 3 मिनट। अध्यक्षज्यू, तराईमा रहेका दलित, मुसहर, डोम, चमार जसको एक खुट्टा टेक्ने जमिन पनि थिएन र उनले त्यो भए बापत नागरिकता लिन पाएका थिएनन्, ती मान्छेले यो विधेयक आएपछि तिनले नागरिकता पाउनु भएको छन्। यो राम्रो पक्ष भएको छ। त्यसै गरी बाबुरामा दुवैजना नागरिक छन् अनि छोरछोरी गैर नागरिक भएका छन्। तिनले पनि यो विधेयक आइसकेपछि, यो कानुन आइसक्यो, यो ऐन आइसकेपछि तिनलेबाट आएको चाहिँ नि बुझिन्छ। किन भन्दाखेरि हामीले कसको निम्ति चाहिँ नि यो नागरिकतालाई खोक्लो गर्दैछौँ। देशका चाहिँ संसारका चाहिँ हरेक देशहरूको चाहिँ नागरिकता प्रावधानहरू चाहिँ कडा खालको हुन्छ। अन्य देशहरूको तुलनामा हाम्रो देश चाहिँ अत्यन्त चाहिँ सानो छ। तीनतिरबाट चाहिँ विशाल चाहिँ जनसङ्ख्या भएको राष्ट्रले चाहिँ घेरेको छ। सिमानाहरू चाहिँ रेगुलेट छैन। यस्तो ठाउँमा यस खालको चाहिँ खोक्लो नागरिकता बनाउनुको अर्थ जनसङ्ख्या अतिक्रमणलाई चाहिँ हामीले निम्तो दिनुहुन्छ। त्यसैले यो कुराको यस खालको चाहिँ प्रावधान हामीले राखिनुहुन्न र यसलाई पास गरिनुहुन्न भन्ने कुरा मैले निवेदन गर्न चाहन्छु। त अर्को कुरा यहाँ चाहिँ वंशजको नागरिकता र अङ्गीकृत नागरिक विधेयक 2079 को विषयमा यहाँ छलफल गर्न लागिरहेका छौँ। यो वास्तवमा जो नेपालमा जन्मेका नेपाली नागरिकहरू अनागरिक भएर बाँचेका थिए, धेरै गुनासो गरेका थिए, तिनका पीडाहरू हामीले सुनेका थियौँ। हरेक दिन हामीलाई फोन गरेका थिए। उनीहरूले पेसा व्यवसाय गर्न पाएका थिएनन्, अध्ययन गर्न पाएका थिएनन्, उनीहरूलाई रोजगारको समस्या थियो। उनीहरूको हकमा लाखौँ नेपालीहरू जो अनागरिक भएर बसेका थिए उनीहरूलाई नागरिकता प्रदान गर्ने राज्यको दायित्व थियो। उनीहरूको हकमा विधेयकमा जुन आएको छ त्यो जायज छ। तर यहाँ प्रसङ्ग उठ्यो यो जुन वैवाहिक अङ्गीकृतको विषयमा। यो अहिले नेपाल तरङ्गित भएको छ। नेपाली जनताले धेरै प्रश्न गरेका छन्, आशंका व्यक्त गरेका छन्। वास्तवमा अरू देशका अभ्यासहरूलाई पनि हामीले हेरेका छौँ। अरू देशहरूले जुन एउटा प्रावधान राखेका छन्, अन्त देशका प्रचलनलाई समेत व्यवस्था गरेर जुन ढङ्गले यो एउटा समय सीमालाई हटाइएको छ। राज्य व्यवस्था समितिमा, प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा लामो समयसम्म छलफल गरेर जुन प्रावधान राखिएको थियो, जुन समय सीमा राखिएको थियो, त्यो समय सीमालाई हटाइएर सरकारले एकदम जबरजस्त रूपमा जसरी ल्याएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। हामीलाई थाहा छ सिक्किम भारतमा विलय हुँदाखेरि रातारात भएको थिएन। त्यहाँ भारतमा सिक्किम अन्तिम पात्र लेन्डुप दोर्जे थिए। त्यो योजनाबद्ध थियो। त्यसैले हामी सचेत छौँ नेपाली नागरिक यो कसको इन्ट्रेस्टमा आइरहेको छ भन्ने विषयमा म प्रश्न गर्न चाहन्छु। र म राष्ट्रिय सभालाई, माननीय ज्यूहरूलाई, प्रतिनिधि सभाबाट आएको यो प्रावधान जुन छ, यो हटाइएको समय सीमा हटाइएको जुन छ, यो यसलाई चाहिँ हामीले हामी सच्याउँ र यो खारेजयोग्य छ। म सम्पूर्ण माननीय ज्यूहरूलाई समेत अनुरोध गर्न चाहन्छु। अर्को, यो जुन नेपाली आमाका सन्तानहरूले
के अरे चाहिँ एउटा नागरिकता प्राप्त गर्ने पितृत्वको पहिचान नभएकाहरूले प्राप्त गर्ने विषय जुन छ यो सो घोषणा गर्ने भन्ने प्रावधान यो जायज छैन, यो ठिक छैन। किनभने सन्तानहरूलाई समेत एउटा प्रताडित त्यस्ता सन्तानहरूलाई चाहिँ एउटा नेपाली आमाका सन्तानहरूलाई प्रताडित बनाउने हिसाबले हिंसाबोध बनाउने हिसाबले सो घोषणा भनेर जे राखिएको छ त्यो हटाउनु पर्छ भनेर म सुझाव राख्न चाहन्छु। धन्यवाद।